सबैलाई नमस्ते। हजुरहरूले यस च्यानलमा स्वागत छ। आज म हजुरहरू समक्ष कुनै पनि भ्याकेन्सी अप्लाई गर्दा चाहिने करिकुलम भिटा सिभी चाहिँ कसरी बनाउने सो सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। र योभन्दा पहिला मैले एउटा भिडियो अपलोड गरेको थिएँ, नबिल ब्याङ्कमा चाहिँ कसरी आवेदन दिने, यसरी सजिलै दिनुहोस् भन्ने भिडियो चाहिँ हजुरको माथि आई बटनमा आएको होला। त्यहाँ चाहिँ मैले एउटा एप्लिकेसन लेटर राखेको थिएँ। त्यहाँबाट हजुरहरूले एप्लिकेसन लेटर डाउनलोड गर्न सक्नुहुन्छ। अब लागौँ भिडियोतर्फ। म तपाईँलाई देखाइहालेँ, यो हाम्रो च्यानल रहेको छ। यसको चाहिँ यो तल नबिल ब्याङ्क भन्ने चाहिँ देखाएको छ। यो कसरी अप्लाई गर्ने, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको तल डिस्क्रिप्सनमा गएर यहाँ तल एप्लिकेसन लेटर डाउनलोड लिङ्क भनेर दिएको छ यहाँनिर। यसलाई एकचोटि क्लिक गर्नु होला। यो क्लिक गरेपछि हजुर समक्ष यहाँ तल एप्लिकेसन लेटर चाहिँ डाउनलोड भएको छ। यहाँ गएर चाहिँ हजुरहरूले अब आफूलाई चाहिने के चाहिने हो यहाँ हजुरहरूले एडिट गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ अब हजुरहरूलाई यो चाहिँ सबै ब्याङ्क तथा वित्तीय संस्थामा काम लाग्ने भएको भएर चाहिँ हजुरहरूले यो केही गर्नु पर्दैन, यति ब्याङ्कको नाम हटाइदिने अनि यो यसको हेड अफिस कहाँ छ त्यो हटाइदिनु होला। यति हटाइसकेपछि अनि यो तपाईँको कहाँ त्यो भ्याकेन्सी चाहिँ कहाँ पब्लिस भएको थियो यो चेन्ज गर्नु हो भने चाहिँ अरू सब जहाँ पनि काम लाग्छ। त्यसपछि चाहिँ कुन पोस्ट हो त्यो चाहिँ भरिदिनु होला। यति भरिसकेपछि चाहिँ हजुरहरूको सब काम लाग्छ। यति भरिसकेपछि हजुरहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ। यो तपाईँले जहाँ पनि काम लाग्छ है, त्यो ब्याङ्कमा मात्र काम लाग्ने भन्ने हुँदैन, अरूमा पनि काम लाग्ने हुन्छ। त्यही भएर चाहिँ यसमा केही त्यस्तो फरक चाहिँ छैन। अब लागौँ सिभी चाहिँ कसरी बनाउने भन्नेतर्फ। यस्तो रहेको छ सिभीको फर्मेट हजुरहरूको। सुरुमा आफ्नो नाम लेख्ने होला। आफ्नो नाम के हो त्यो लेख्नु होला, अप्पर केसमा लेख्नु होला, ठुलो अक्षरमा। त्यसपछि यो नेपाली सिटिजनसिप नम्बर, नागरिकता नम्बर राख्नु होला। यहाँ हजुरको नागरिकता नम्बर, नागरिकता हेरेर चाहिँ अनि हजुरको एड्रेस कहाँ हो नागरिकता अनुसार चाहिँ राख्नु होला। अनि फोन नम्बर लेख्नु होला। अनि इमेल, फोन नम्बर चाहिँ एउटा अथवा दुईवटा छ भने दुईवटा पनि लेख्न सक्नुहुन्छ। इमेल लेख्नु होला, आफ्नो इमेल एड्रेस। अनि करियर अब्जेक्टिभ छ, अब हजुरहरूको करियर अब्जेक्टिभ चाहिँ कस्तो छ त्यही अनुसार आफै मिलाएर लेख्न पनि सक्नुहुन्छ, नभए यही सेम कपी गर्दा पनि सक्नुहुन्छ। हजुरलाई चाहिँ कुनै त्यस्तो फरक पर्दैन। योभन्दा राम्रो लेख्छु भन्ने लाग्छ भने चाहिँ हजुरहरूले योभन्दा राम्रो पनि लेख्न सक्नुहुन्छ। जस्तै यहाँ भनेको छ टु डेभलप माई करियर इन फाइनेन्स, एकाउन्टेन्सी, ब्याङ्किङ एन्ड डेभलपमेन्ट सेक्टर भनेको छ। टु असिस्ट द अर्गनाइजेसन टु इट्स हाइएस्ट लेभल अफ पर्फर्मेन्स from my technical, analytical and professional skill with hard work, dedication, honesty and strong team spirit for quality output भनेको छ। अनि अर्को seeking a competitive and challenging environment where I can serve effectively, efficiently and establish an enjoyable career for myself। ओहो, यो देख्यो भने त तपाईँको इम्प्लोयर चाहिँ पुरै सेन्टिफ्ल्याटै हुन्छ क्या, कडावालै छ होइन। योभन्दा हजुरहरूले अझ राम्रो लेख्छु भन्न पनि सक्नुहुन्छ। अब त्यो चाहिँ हजुरहरूले, अनि यहाँ चाहिँ बुलेटमा दिएको छ, हजुरहरूले प्याराग्राफमा पनि लेख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ कुनै लिमिटेसन छैन। अनि अर्को रहेको छ अब मेन कुरा पर्सनल प्रोफाइल। अब हजुरहरूको प्रोफाइलमा चाहिँ अब नाम, हजुरको नाम लेख्नुहोस्, शुभ नाम के हो, अनि जन्म मिति लेख्नुहोस् एडीमा, अनि ब्राकेटभित्र बिएसमा लेख्दा पनि हुन्छ। अनि एड्रेस लेख्नु, एड्रेस आफ्नो पर्मानेन्ट लेख्नु। अनि एउटा चाहिँ यो पर्मानेन्ट भयो भने अर्को टेम्पोररी भनेर इन्टर दायर, अनि टेम्पोररी भनेर चाहिँ नि आफ्नो अहिले हालको ठेगाना लेख्न सक्नुहुन्छ। त्यसलाई कुनै कम्पलसरी त छैन, तर हजुरहरूले लेख्न चाहेको खण्डमा चाहिँ लेख्न सक्नुहुन्छ। अनि बुवा मम्मीको नाम लेखिदिनुहोस्। अनि जेन्डरमा चाहिँ अब तपाईँ मेल भयो कि फिमेल हो कि अदर हो के हो त्यो लेखिदिनुहोस्। अनि हजुर अब विवाहित हो कि अविवाहित हो, म्यारिटल स्ट्याटसमा त्यो लेखिदिनुहोस्। अनि त्यसपछि नेसनालिटी तपाईँ नेपाली हो कि अरू कुनै हो त्यो पनि लेख्न सक्नुहुन्छ। अनि रिलिजन भनेको छ, अब यहाँ चाहिँ एउटा हिन्दू लेखिदिएको छु गरेर मैले, अब हजुरहरूको चाहिँ कुन रिलिजन हो त्यही अनुसार लेख्न सक्नुहुन्छ। अनि ल्याङ्ग्वेज भनेको छ, अब ल्याङ्ग्वेज चाहिँ तपाईँलाई बोल्न आउँछ कुन त्यो लेखिदिनुहोस्। नेपाली र इङ्ग्लिस निश्चय आउँछ होला, त्योभन्दा बाँकी चाहिँ आफ्नो कुनै अरू ल्याङ्ग्वेज छ भने चाहिँ त्यो लेख्न सक्नुहुन्छ। अब नेक्स्टमा लगेको छ इज एजुकेसनल क्वालिफिकेसन भनेको छ, अब हजुरहरूको पढाइ सम्बन्धी जानकारी हो। यसमा चाहिँ हजुरहरूको लेभल चाहिँ जहिले पनि माथिल्लोलाई चाहिँ सबभन्दा सुरुमा लेख्नुपर्छ, लेटेस्टलाई। मास्टर, ब्याचलर, आइएड, एसएलसी होइन। अब मास्टर चाहिँ हजुरहरूको त्यो मास्टरभन्दा उपल्लो पनि तह हुन्छ, पिएचडीहरू, त्यो पनि लेख्न सक्नुहुन्छ। सुरुमा चाहिँ अब तलैदेखि जाउँ, एसएलसी अथवा एसी। तपाईँको पास इयर चाहिँ यहाँ एडी अथवा बिएसमा लेख्नुपर्ने हुन्छ, यहाँ माथि छुट्याइएको छ एडीमा हो कि बिएसमा। अनि स्कुल र कलेज के हो सबको नाम लेखिदिनु होला।
कहाँदेखि पास गर्नुभयो अनि बोर्ड अथवा युनिभर्सिटी भनेको छ एसएलसी हो भने चाहिँ बोर्ड अफ नेपाल हुन्छ भने चाहिँ एसिए भन्ने बोर्ड हुन्छ। त्यसपछि इन्टरमिडिएटमा चाहिँ इन्टरमिडिएट चाहिँ केबाट गर्नुभयो हजुरहरूको कुन स्ट्रिमबाट गर्नुभयो भन्ने कुरो हुन्छ। त्यसमा चाहिँ हजुरहरूले आफ्नो स्ट्रिम लेखिदिनु होला म्यानेजमेन्ट ह्युमानिटिज साइन्स एजुकेसन के हो अथवा प्लस टू लेखिदिने हुन्छ यहाँ केही फरक पर्दैन इन्टरमिडिएट इन डट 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 भन्दा नि प्लस टू लेखिदिने केही फरक त पर्दैन तर हजुरहरूले लेख्न चाहिँ सक्नुहुन्छ। अनि यहाँ खुलाएर लेखिदिनु भने चाहिँ त्यो बेटर हुन्छ। त्यसपछि हजुरहरूको चाहिँ अब अलिक पहिलाको हो भने चाहिँ एचएससिबी होला आफ्नो मार्कसिट हेर्नु होला अहिले लेटेस्ट हो भने चाहिँ नेसनल एजुकेसन बोर्ड नै छ। अनि ब्याचलर पनि हजुरहरूको अब ब्याचलरका चाहिँ धेरै युनिभर्सिटीहरू छन् त्योमध्ये ब्याचलर र मास्टरको चाहिँ कुन युनिभर्सिटीबाट हो त्यो युनिभर्सिटी लेखिदिनु होला। अनि ब्याचलरमा चाहिँ अब केबाट यहाँ टक्क ब्राकेट दिएर चाहिँ लेख्न सक्नुहुन्छ म्यानेजमेन्ट हो कि बिबिएस हो कि बिबिए हो कि होइन एजुकेसनबाट हो कि आर्ट्सबाट हो कि केबाट हो त्यो लेख्न सक्नुहुन्छ। अनि अब यता भने लास्टमा भनेको चाहिँ जिपिएसी हो कि पर्सेन्टेज जिपिए अनुसार छ भने हजुरको मार्कसिट जिपिए लेख्नु होला पर्सेन्टेज अनुसार छ भने पर्सेन्टेज लेख्नु होला। यदि दुइटै छ कोहीको कुनैमा ब्याचलर मानौँ तपाईँको जिपिए सिस्टम अनुसार छ अनि प्लस टू चाहिँ पर्सेन्टेज अनुसार छ भने चाहिँ अब ब्याचलरमा जिपिए लेखिदिनुहोस् अन्त चाहिँ पर्सेन्टेज लेखिदिनुहोस् त्यस्तो हुन्छ। अब गेन स्किल अब हजुरहरूले के स्किल गेन गर्नु भएको छ त्यो कुरा अब यदि हजुरहरूले कुनै ब्याङ्कमा इन्टर्नसिप गर्नु भएको छ भने चाहिँ डट डट 2 मन्थ अफ इन्टर्नसिप इन ब्याङ्क भनेको चाहिँ अब यो चाहिँ एउटा सिम्पल हो। यो चाहिँ हजुरहरूले गर्नु भएको छ भने चाहिँ लेख्नु होला छैन भने ठिकै छ। अनि कुनै संस्थामा काम गर्नु भएको छ भने चाहिँ डट डट 2 इयर वर्किङ एक्सपिरियन्स फर इक्जाम्पल है 2 इयर वर्किङ एक्सपिरियन्स वर्किङ एक्सपिरियन्स इन डट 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 संस्था लेख्न सक्नुहुन्छ जस्तै यो इक्जाम्पल हो। अनि यो बिल्ड एन्ड मेन्टेन रिलेसनसिप गुड कस्टमर सर्भिस भन्ने अब यो तपाईँको केही छैन भने पनि हजुरहरू कुनै एक्सपिरियन्स नै छैन भने यो लेख्न सक्नुहुन्छ। इन्सपायर एन्ड मोटिभ अदर इन टर्म इभेन्ट एन्ड क्यान गिभ क्लियर डिसिजन डाइरेक्सन भन्ने भएकोहरूको ग्रुमिङ सेल्फ एन्ड प्रोडक्ट एज वेल एज सर्भिस डिमोन्स्ट्रेसन यो हजुरहरूको यो हजुरहरूले लेख्नु होला केही छैन हजुरहरूको स्किल भन्ने पनि यो तिनवटा भए सिधा पुग्यो हजुरहरूको माथि छ भने चाहिँ सक्नुहुन्छ। अब कम्युनिकेसन आयो कम्युनिकेसन चाहिँ अब कस्तो छ तपाईँको है यहाँ इन्टरपर्सनल एन्ड रिलेसनसिप बिल्डिङ स्किल भनेर लेखिदिएको छु यही लेखिदिँदा नि केही फरक पर्दैन। अरू अब स्ट्रेन्थहरू तपाईँको स्ट्रेन्थहरू के छ सबै छ भने सबै लेख्नु होला अब यहाँमध्ये कोही कोही छ भने छ लेख्नु होला अनि छैन भने पनि लेख्नु होला केही छैन। अब ल्याङ्ग्वेज आयो ल्याङ्ग्वेजमा चाहिँ अब तपाईँलाई इङ्ग्लिस पढ्न लेख्न बोल्न सबै गर्न आउँछ नेपाली हिन्दी यो बाहेक अरू कुनै छ भने चाहिँ अझ पनि लेख्नु होला। अनि प्रोफेस ट्रेनिङ एन्ड कोर्सेस तपाईँले ट्रेनिङ अथवा कोर्स ल्याउनु भएको छ भने चाहिँ यहाँ लेख्नु होला जस्तै ट्रेनिङ अन कम्प्युटर बेसिक कोर्स इन डट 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 इन्स्टिच्युट भनेर भइगयो एउटा। अनि अरू छुट्टै केही कोर्सेसहरू ल्याउनु भएको छ भने लेखिदिनु होला। कम्प्युटर सम्बन्धी जानकारी चाहिँ हजुरहरूलाई के छ अब के चलाउन सक्नुहुन्छ त्यो रहेको छ। अब बेसिक सिक्नुभयो भने त अब एमएस एप्लिकेसनहरू चाहिँ राम्रोसँग चलाउन आउँछ होला। एप्लिकेसन चाहिँ यहाँ माइक्रोसफ्ट वर्ड एक्सेल पावर पोइन्ट चाहिँ मलाई खतरै चलाउन आउँछ भनेर लेखिदिएको हो होइन यो चाहिँ हजुरहरूले लेख्नु होला। त्यसपछि चाहिँ अब रिफरेन्स भनेको छ अब रिफरेन्स चाहिँ मानव तपाईँ सिलेक्ट हुनु भएको छ भने अब तपाईँको बारेमा इम्प्लोयरलाई जान्न मन लाग्यो भने चाहिँ उसले चाहिँ कन्ट्याक्ट गर्नु मान्छे चाहिन्छ तपाईँको बारेमा सबै डिटेल भनिदिने त्यस्तो व्यक्ति राख्नु होला। यहाँ लेख्नु भएको थियो नि जस्तै यहाँ मैले 2 महिना चाहिँ इन्टर्नसिप गरेँ फलानु ब्याङ्कमा भन्ने भयो नि त्यो फलानु ब्याङ्कको चाहिँ म्यानेजरको नाम लेखिदिनु होला अनि ब्रान्च कुन हो कुन ब्याङ्क हो डट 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 ब्रान्च कुन ब्रान्चको होइन अनि फोन नम्बर लेखिदिनु होला। त्यसरी अर्को एउटा टिचरको नामले हजुरलाई चाहिँ पढाएको टिचरको नाम लेखिदिनु होला टिचरको नाम लेखिदिनु होला अनि स्कुलको नाम र फोन नम्बर लेखिदिनु होला। त्यसपछि त्यति भए चाहिँ हजुरहरूलाई हुन्छ रिफरेन्स। अनि डिक्लेरेसन भनेको छ डिक्लेरेसन चाहिँ सेम हुन्छ योभन्दा तपाईँले बढाएर पनि लेख्न सक्नुहुन्छ त्यसलाई चाहिँ केही छैन। यति भइसकेपछि चाहिँ लास्टमा चाहिँ यहाँ सिग्नेचर गरिदिनु होला अनि हजुरले आफ्नो नाम लेख्नु होला के हो नाम। यति भएपछि हजुरहरूको चाहिँ सब सिभी चाहिँ बन्यो एउटा राम्रै सिभी बन्यो। यति बेर चाहिन्छ यो सुरक्षित गरेर राख्नु होला। अनि केही नयाँ थप भयो भने चाहिँ यसलाई एडिट गर्न सक्नुहुन्छ।
यसको चाहिँ म डाउनलोड लिङ्क चाहिँ हजुरहरूलाई डिस्क्रिप्सनमा छोडिदिन्छु, त्यहीँबाट डाउनलोड गर्नु होला। अन्य कुनै केही सुझाव सल्लाह छन् भने चाहिँ दिन नभुल्नु होला। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि थ्याङ्क्स फर वाचिङ। बाइ बाइ। होला तयार